ओशोका विचारहरू अत्यन्त क्रान्तिकारी र नवीन छन्। यो दृष्टिकोणबाट कुनै बौद्धिक व्यक्तिले सोचेकै थिएन र कुनै गुरुहरूले पनि यो जुन दृष्टिकोण छ ओशोको वैज्ञानिक दृष्टिकोण, यो दृष्टिकोणबाट कसै गुरुले बोलेको सुने मैले पनि सुनेको छैन, पढेको छैन। जो मित्र पहिलोचोटि ओशोलाई सुनिराख्नु भएको छ उहाँलाई बडो आश्चर्य लाग्न सक्छ। मृत्युको उत्सव ओशोले धर्मलाई एक आनन्दको यात्रा बनाउनु हो। ठिक उल्टो थियो योभन्दा ओशोभन्दा अगाडिको सन्यास योगी हुनु मतलब आनन्दको सबै ढोका बन्द गरिदिनु। हो योगीहरू गुफामा बस्थे या छाप्रो बनाएर हट बनाएर झोपडीमा बस्थे, मागेर खान्थे। The meditators were living the life minimum, just for survival. They were begging, keeping only few pairs of ordinary clothes. So you will not find many yogi who are smiling, laughing, or dancing. बडो उदास थियो धर्म। ओशो यो धर्मको जगतमा यत्रो विद्रोह र यत्रो क्रान्ति ल्याउनु भएको छ, हामी कल्पनै गर्न सक्दैनौँ। ओशोसँग दीक्षा लिनुभन्दा अगाडि मैले अनेक गुरुहरूको आश्रममा बस्ने प्रयास गरेँ, अनेक गुरुहरूको सत्सङ्ग गरेँ र अनेक गुरुहरूबाट दीक्षा पनि लिएँ। मेरो स्कुल जीवनदेखि नै धर्ममा रुचि थियो। त सबै ठाउँमा मैले उदासी देखेँ, दुःख देखेँ। लिभिङ द मिनिमम। पहिलोचोटि ओशोसँग दर्शन पाएपछि मैले देखेँ कि धर्म क्यान अल्सो बी, रिलिजन क्यान अल्सो बिकम ए सेलिब्रेसन, एन्ड योगी क्यान अल्सो डान्स, सिङ, celebrate, they can also marry, they can also enjoy life and also meditate. अहिलेको प्रवचन तपाईँलाई जो नयाँ सुनिराख्नु भएको छ उहाँलाई अलि आश्चर्यचकित लाग्न सक्छ। मृत्युको कसै उत्सव, यो ओशोको जुन अहिले सुन्नुभयो कि जीवन जुन हाम्रो हो त्यो बडो लामो हो। यो शरीरमा हामी 70, 90, 100 वर्ष बसौँला त त्यो एउटा त्यो जीवनको एक खण्ड मात्रै हो। जीवन योभन्दा पहिला पनि थियो, जन्मभन्दा पहिला पनि हाम्रो अस्तित्व थियो अर्कै रूपमा, सूक्ष्म रूपमा, र मृत्युपछि पनि अस्तित्व रहन्छ। र हाम्रो पूर्वीय धारणा छ कि हाम्रो यदि इच्छाहरू बाँकी छ भने फेरि जन्म हुन्छ। यो श्रृङ्खला चलि नै रहन्छ। So death is not the end of a story. Death
इज द एन्ड अफ वान एपिसोड अफ लाइफ। जीवनका एक अध्याय हो। त जीवन अनेक अध्यायले भरेको छ। यो ढङ्गले हामी तपाईँ कल्पनै गर्न सक्नुहुन्न जुन ढङ्गले ओशोले जीवनलाई देख्नु भएको छ, जो उहाँको दर्शन छ, सुन्दाखेरि नै आश्चर्य लाग्छ। यहाँ हामी पशुपतिमा जब सन्यासीहरू कोही शरीर छोड्छन्, हामी उनीहरूलाई बिदा गर्दाखेरि खुब नाच्छौँ, भजन गाउँछौँ, गीत गाउँछौँ, उत्सव मनाउँछौँ। बडो मान्छेलाई आश्चर्य लाग्छ, कस्ता नास्तिकहरू यो मृत्युको बेला पनि रोइराखेका छैन। ओशोको अर्को जुन बडो अहिले सुन्नुभयो होला, यसलाई एकचोटि सुनेर हुँदैन, किन हाम्रो माइन्ड फ्रेम जुन छ इट्स भेरी कन्डिसन। मन जुन छ हाम्रो यो धार्मिक तथाकथित धार्मिक विचारले बडो कन्डिसन गरिदिएछ माइन्डलाई। जोगी हाँस्नु हुँदैन, राम्रो लुगा लाउनु हुँदैन, धेरै थरीको भोजन गर्नु हुँदैन, बिहा गर्नु हुँदैन। नकार मात्रै छ जोगीहरूको जीवनमा। यो पनि नगर, प्याज पनि नखाऊ, लसुन पनि नखाऊ, खालि नकारै नकार छ। त्यस कारण नयाँ पहिलोचोटि यहाँ धेरै मित्रहरू आउनु भएको छ, उहाँहरूलाई यो विचारहरू अलि नयाँ लाग्न सक्छ। म आग्रह के गर्छु भने ओशोका 2-4 किताब जाँदाखेरि सबै मित्र जो आउनुभयो हिजो, उहाँहरू जाँदाखेरि ओशोका केही किताब लिएर जानुहोस्। तपाईँको कार्यालयमा बजेट छ भने ओशोको एउटा बुक सेल्फ बनाउनुहोस्। धेरै कार्यालयहरूमा बजेट हुन्छ यसको लागि, पुस्तकको लागि, अध्ययनको लागि। त्यस्तो छ भने एउटा ओशोका पुस्तकको सेटै राख्नुहोस् त्यहाँ, र त्यहाँका कर्मचारीहरूलाई, इन्जिनियरहरूलाई, त्यहाँ आउने व्यक्तिहरूलाई सुविधा दिनुहोस् कि त्यो पढोस्, हैन। यो बडो नौलो विचार छ। यो पश्चिमी धेरै फरवर्ड मान्छेहरूको पनि टाउको घुम्छ ओशोको विचार सुनेपछि। यति यो दृष्टिकोणबाट कसैले सोच्दै सकेका छैन। हामीले रजनीशपुरममा भगवानसँग बस्ने मौका पाएँ। सिटी अफ सन्यासी उहाँले बनाउनु भएको थियो। उहाँको परिकल्पना थियो कि 1 लाख ध्यानीको सहर बसाउँ अमेरिकामा। 84,000 एकड ठुलो ल्यान्ड थियो। 110 स्क्वायर माइल को एरियामा उहाँले एउटा नयाँ सहरै, आध्यात्मिक सहर बसाउनु भएको थियो। त्यहाँ त्यो सहरमा बिहानदेखि बेलुका उत्सवै हुन्थे। मान्छे हाँस्थे, काम गर्दाखेरि पनि, ध्यान गर्दाखेरि पनि नाच्थे। एक विधायक जीवन दृष्टि। मान्छे म्यारेजको सेलिब्रेसन त दुनियाँभरमा हुन्छ, सारा विश्वमा हुन्छ। रजनीशपुरममा मैले डाइभोर्सको सेलिब्रेसनहरू पनि भोज भतेर खाएको छु, होइन। अब यो कत्रो दृष्टिकोण छ। भगवान् के भन्नुहुन्थ्यो भने तिमी कति, अब विदेशमा त डाइभोर्स भनेको बडो कमन भइसक्यो अहिले। एभरेजमा वर्ल्डमै
मोर देन 50% म्यारेज डाइभोर्स भइरहेछ वर्ल्ड एभरेज होइन। कुनै कुनै कन्ट्रीमा पोर्तुगालहरूमा त 90% पुग्यो, 60% सामान युरोपमा छ। त त्यो उहाँको युरोपको लागि ठुलो कुरो होइन, तर डाइभोर्स बहुत दुःखपूर्ण र बडा त्रिषादीपूर्ण उदासीको माहौल हुन्छ। रजनीशपुरममा मैले देखेँ डाइभोर्सको पनि सेलिब्रेसन हुन्थ्यो, म्युजिक बजाएर, भोज गरेर, गिफ्ट दिएर एकअर्कालाई। किन उसले के भन्नु भने जति वर्ष भए पनि 5 वर्ष 10 वर्ष तिमीले कसैसँग बस्यो, सुखपूर्वक बस्यो, प्रेममा पढ्यो, थ्याङ्क हिम और हर फर द्याट सेयरिङ अफ लभ, इभन फर 5 years 10 years जति हो होइन। उसको उपकार मान र उसलाई विदा गर्दाखेरि नाचेर विदा गर, उसको अहित नसोच होइन, उसको हितै सोच। सो आफ्टर डाइभोर्स पनि अमेरिकामा रजनीशपुरममा कपुलहरू फ्रेन्डली नै हुन्थे, एकअर्काका मित्र नै हुन्थे। सँगै बस्न सकेन कुनै कारणले, ठिक छ, तर एकअर्काको विरोधी भएर, एकअर्काको आलोचक भएर नबस भन्नुहुन्थ्यो। जति दिन तिमीहरू बस्यो, आनन्दपूर्वक बस्यो र एकअर्कालाई धन्यवाद दे। नयाँ दृष्टिकोण। अमेरिकनहरू आफूलाई बडा मोडर्न ठान्छन्, उनीहरूको पनि टाउको घुम्थ्यो देखेर। यिनीहरू कस्तो छन्, जन्मको पनि उत्सव गर्छ, बिहा गरेको पनि उत्सव गर्छ, डाइभोर्स गरेको पनि उत्सव गर्छ, यहाँसम्म कि कोही मर्छ भने त्यसको पनि उत्सव गर्छ। यो त्यस कारणले ओशोलाई बुझ्नलाई बडा खुला मस्तिष्क चाहिन्छ, बडो पूर्वाग्रहबाट मुक्त मन चाहिन्छ। ओशो आउनेवाला युगको मसिहा हुनुहुन्छ। म बराबर भन्छु अहिले संसार यति कन्डिसन छ, एक्चुअली सबै मान्छे दुखी छन्, यहाँ दुखिया सब संसार होइन। यो दुखी मान्छेहरूले यति सुखको कुरा पचाउनै सक्दैन, सुन्नै सक्दैन, बुझ्दै बुझ्दैन। बडो आनन्दित चित्त चाहिन्छ, बडो खुला मस्तिष्क चाहिन्छ। त्यसलाई म बराबर भन्छु ओशो इज ए मसिहा अफ फ्युचर, यो भविष्यका गुरु हुनुहुन्छ। वर्तमानमा त उहाँलाई धेरै थोरै मान्छेले, जो यतिको विद्रोह विचार पचाउन सक्ने मान्छे संसारमा 1% पनि छैन। त्यस कारणले उहाँको अहिले समकालीन उहाँलाई बुझ्न कसले बुझ्यो? उहाँलाई जब उहाँ सुरु गर्नुभयो आफ्नो मुभमेन्ट भारतवर्षमा, भारतवर्षका लेखकहरू, कविहरू, आर्टिस्टहरू, पेन्टरहरू, म्युजिसियनहरू, चाहे त मुसलमान होस्, चाहे क्रिस्चियन होस्, चाहे हिन्दू होस्, उनीहरूको मस्तिष्क अलिकति विद्रोही हुन्छ र खुला हुन्छ। त्यो फर्स्ट ब्याच जुन ओशोलाई रिकगनाइज, अहिले पनि जो इन्डियामा ओशोको लागि रिकगनाइज गरिराखेको छ, सबै आर्टिस्टहरू हुन्, लेखकहरू हुन्, कविहरू हुन्, कलाकारहरू हुन्। सबभन्दा विरोध गरिराखेका छन् त्यो धार्मिक व्यक्तिहरू हुन्। तथाकथित धार्मिक व्यक्तिहरू बुझ्दै अहिलेसम्म बुझिस नसकिरहेका छैन कि जोगीले सम्भोग से समाधि कसरी लेख्छ। नामै लिनु हुँदैन सम्भोगको, गर्नु चाहिँ हुन्छ, नाम लिनु हुँदैन। यस्तो पाखण्डी हाम्रो जीवन छ। जीवनका यथार्थहरू पनि हामी स्वीकार गर्न सक्दैनौँ। समाजमा प्रेम लुगाएर गर्नुपर्छ, झगडा चाहिँ देखाएर गर्नु मिल्छ। छिमेकीमा
लोग्ने स्वास्नीमा झगडा भयो भने भइ नै राख्छ, हप्तामा एक दिन त जोरै हुन्छ। त्यो सर्वस्वीकृत छ, कसैले त्यसलाई आश्चर्य मान्दैन। एकदम सबैको जीवनको कथा हो त्यो, सबैले स्वीकार गर्छ। सामान्यतः मलाई मान्छेले बुझ्छु बहादुर तपाईँ कसलाई भन्नुहुन्छ भने मैले भन्छु जो पुरुष कसैसँग डराउँदैन सिवाय आफ्नो श्रीमतीको, धेरै बहादुर भन्छ। हाम्रो प्रेम पनि भयमा, ईर्षामा, जेलसीमा। मेरो श्रीमानले अर्को महिलालाई धेरै बेरसम्म हेर्नु पनि हुँदैन। मेरो श्रीमतीले अरूको प्रशंसा, अर्को पुरुषको प्रशंसा पनि गर्नु हुँदैन, होइन? एक अजीब समाज हामीले बनाएको छौँ जो अस्वाभाविक छ। सुन्दर चिज छ भने सबैले प्रशंसा गर्छ, राम्रो चिज छ भने सबैलाई मनपर्छ, त्यसमा कुनै पाप छैन। यो ओशोले जुन दृष्टिकोण ल्याउनु भएको छ, म बारम्बार भन्छु, अहिलेको युगको लागि त्यो बडो विद्रोही छ। त्यस कारण जीवनकालमा पनि उहाँको धेरै विद्रोह हो, धेरै आलोचना भयो। अब उहाँले शरीर छोडेको 35 वर्ष भइसक्यो। अब सोसल मिडियाले उहाँलाई एक्सेप्ट गर्न थालेछ र उहाँका प्रवचनहरू हुन त हाम्रो पश्चिमी धर्मान्ध व्यक्ति जो पुना चलाइराख्नु भएको छ, उहाँहरूले बडो ठुलो षड्यन्त्र छ। ओशोको होल मुभमेन्टलाई नष्ट गर्नलाई पश्चिमियाहरू लागेका छन्। तापनि सोसल मिडियामा ओशो प्रत्येक दिन नयाँ नयाँ अब देख्छु भिडियो आइराखेको छ, प्रचार आइरहेको। अब 35 वर्षपछि अलिकति मान्छेले बुझ्न थाल्यो। जुन बेला ओशोको सन्यास लिएर म 50 वर्ष अगाडि 55 वर्ष अगाडि ओशोको माला लिएर यहाँ काठमाडौँमा हिँड्थेँ, मलाई मान्छेले यति जिस्काउँथ्यो, अरूलाई त छोड्नु, मेरो परिवारले नै मलाई पागल भन्थे, बुवा आमाले नै भन्नुहुन्थ्यो मेरो छोरा बिग्रियो। अहिले त स्थिति चेन्ज भइरहेको छ। तर ओशो चाहिँ भविष्यका देवता हुनुहुन्छ। हुनसक्छ, आई डोन्ट नो, मेबी आफ्टर 50 इयर्स ओशोलाई व्यापक मनुष्यताले स्वीकार मात्रै गर्दैन, उहाँलाई चाहिँ पाइनियर भन्छ। यो न्यू सिभिलाइजेसनको उहाँ चाहिँ आर्किटेक्ट हो। यो जो नयाँ संस्कृति ओशोले ल्याउन चाहनुहुन्छ संसारमा, उत्सववादी संस्कृति, धार्मिक विभेजन, जातीय विभेजन, भाषाको विभेजन ओशो सन्यासीले सोच्न पनि सक्दैन। त्यस्तो एक व्यापक दृष्टिकोण लिएर ओशो आउनुभएको छ। म आग्रह गर्छु सबै मित्रसँग ओशोलाई पढ्नुहोस् र ओशोका विचारहरू भिडियोमा आइरहेछ। सोसल मिडिया, युट्युबमा हजारौँ प्रवचन छन् उहाँका। हामीहरूको पनि कार्यक्रम आउँछ, त्यसलाई हेर्नुहोस् र सही मूल्याङ्कन गर्नुहोस् उहाँले भनेको कुरामा कति सत्यता छ। यो पुरानो कुरासँग मिल्दैन यो म मान्छु, तर त्यसमा ट्रुथ छ कि छैन आफै त्यसलाई चाहिँ मूल्याङ्कन गर्नुहोस्। अरू मित्रहरूको केही क्वेसन छ उसको बारेमा? यहाँ नयाँ अधिकृतजीहरू आउनु भएको छ। आज 2 रात हुन्छ उहाँको बसाइ। यो आश्रमहरू आश्रम जस्तो छैन, धेरै कुरा यहाँ मिल्दैन। आश्रमको जो हाम्रो परिकल्पना छ त्यससँग मिल्दैन। एकदम नौलो यो वैज्ञानिक र तथ्यमा आधारित जीवन पद्धति छ। तपाईँहरूको केही प्रश्न छ भने उठाउनुहोस्।
Anybody have any question in your mind regarding Osho's teaching in books? You can feel free to ask your questions. If you don't have question, then I will celebrate. स्वामीजी प्रणाम। मेरो अब धेरै क्वेसन त छैन। हजुरसँग मेरो दोस्रो हिजोदेखि आज 2 दिन बसिरहेको छु र योभन्दा अगाडि चाहिँ एयरपोर्टमा हजुर बाहिरबाट आउने क्रममा हजुरको पासपोर्टमा छाप लगाउने एउटा सौभाग्य मिलेको थियो। दोस्रो पटक अहिले भेट भयो, एकदमै अनुग्रहित छु। 2 दिन भयो बसाइ एकदम राम्रोसँग चलिरहेको छ। मेरो एउटा प्रश्न के छ भने यो मोक्ष भनेको के हो? पहिलो प्रश्न मोक्ष। पहिले एक गरेर प्रश्न गर्नुहोस् अनि यही प्रश्न भयो र यहीसँग जोडेर म अर्को कुरा अघि जस्तो गुरुज्यूले पनि अघि हामीले भिडियो हेर्दाखेरि भन्नुभएको थियो कि आफ्टर लाइफ जीवन पछाडि पनि अर्को जीवन छ भन्ने कुरा गर्नुभएको थियो कि यही लाइफमा मोक्ष प्राप्त गर्न सम्भव छ भन्ने कुरा। र अझ अर्को कुरा चाहिँ हजुरले जस्तो कहिलेकाहीँ भन्नुभएको मैले इन्टरभ्यूमा पनि सुनेको थिएँ कि म पहिला चाहिँ यो थिएँ र यो पछाडि मेरो चाहिँ यो हुँदैछ भन्ने कुरा हजुरलाई त्यो दिव्य ज्ञान कहाँबाट प्राप्त भयो? त्यो सबैलाई प्राप्त गर्न सम्भव छ? यो कुरा मैले बुझ्न खोजेँ। क्वेसन अलि लामो भए पनि झर्को नमानिकन उत्तर बताइदिनु होला। हस् त, धन्यवाद। हजुरले झर्को नमानिकन सुनिदिनु होला। हेर्नुहोस्, यो त हाम्रो जो पूर्वीय जति धर्म छन् त्यो सबैले मान्छ कि हाम्रो पुनर्जन्म हुन्छ आफ्नो कर्मअनुसार। हिन्दूले पनि मान्छ, बौद्धिस्टले पनि मान्छ, सिखले पनि मान्छ, जैनले पनि मान्छ। यो पूर्वमा जुन भारतखण्डे भन्छौँ हामी नि, यो जुन जति धर्महरू हिमालदेखि लिएर हिन्द महासागरको बिचमा उदय भयो, यो सबैले मान्छ कि पुनर्जन्म हुन्छ। यो मान्छ मात्र होइन, यसको जीवन्त अनुभवहरू छ। बुद्धको साहित्य पढ्नु हो भने बुद्धले आफ्ना अनेक जन्मको कुरा जातक कथामा एक जन्मको होइन 32 जन्मको कथा गर्नुभएको छ। अनेक गुरुहरूले गर्नुभएको छ। अब यो हामीलाई सामान्य व्यक्तिलाई यसको स्मृति हुँदैन। त्यसको कारण के हो भने अस्तित्वको बडो राम्रो मेकानिजम छ, बडो ठुलो कृपा छ। बुझ्नुहोस्, यो जन्मकै यति घटनाहरू छ। हामी जब ध्यान गर्न बस्छौँ या शान्त बस्छौँ, विगतका फेलियरहरू, अतीतमा भएका दुर्घटनाहरू, अतीतमा हामीलाई कसैले अपमान गरिदिएको थियो, कसैले धोका दिएको थियो, केही चिज हराएको थियो, यो सबैको स्मृति त मनमा छ नि। मनमा त सबै कुरा रेकर्डेड छ। त्यो कुराहरू आएर खास गरेर जब शान्त भएर ध्यान गर्ने चेष्टा गर्नुभयो भने तपाईँलाई झन् त्यो कुराहरूले दुःख दिन्छ। ट्राई गरेर हेर्नु होला। एकदम सबै काम छोडेर पलाथी मारेर एकदम भगवान्लाई साक्षी राखेर बस्नुहोस्, आँखा चिम्लेर मनलाई शान्त गर्ने कोसिस गर्नुहोस्। अनि विगतका घटनाहरूले बहुत दुःख दिन्छ, आउन थाल्छ। शरीर स्थिर हुन्छ, मन स्थिर हुँदैन। अहिले हामीहरू यत्रो वर्षदेखि ध्यान गरिरहेका छौँ, हामीलाई पनि ध्यानमा बाधक बन्छ विचारले, विगतका विचार जो गइसकेका र गइसकेका पनि यस्तो हुन्छन् कि दुईटै घटना भएको हो, अनि सुखद पनि भएको हो, दुःखद पनि भएको हो, सक्सेस पनि भएको हो, फेलियर पनि भएको हो। त अधिकांश हामीलाई जो दुःखद घटना छन् तिनीहरूले दुःख दिइराखेका हुन्छ सम्झेर आएर। मनुष्यको कस्तो स्वभाव छ भने भविष्यको लागि चाहिँ सुखको कल्पना आउँछ। भोलि घर बनाउँला, गाडी किनौला, छोरालाई अस्ट्रेलिया पठाउँला, यो सब भविष्यका कल्पना सुखमा आउँछ। र विगतका चाहिँ दुःखको, आफ्नो कसैलाई अपमान गरिदिएको थियो, केही चिज हराएको थियो, केही नबोल्ने कुरा बोले थिए। विगतका दुःख र भविष्यको सुखको बिचमा भविष्यको सुखको कल्पना, त्यो सुख त हुनेवाला छैन, खालि कल्पना छ त्यहाँ।
सुख होला। एकचोटि छोरा अस्ट्रेलिया गए कि डलर पठाउँछ होइन, त्यो कल्पना छ। छोरा अस्ट्रेलिया गएपछि बाउले चिठी पनि पठाउँदैन। त कल्पनामा हाम्रो सुख छ, स्मृतिमा दुःख छ। यसको बिचमा हामी डोलिराखेका हुन्छौँ। अब एक जन्मको विगतका घटनाले यति दुःख दिन्छ, यदि हामीलाई 10 जन्मको कुरा सम्झ्यो भने मान्छे पागल हुन्छ, तुरन्तै मर्छ। यो 10 जन्ममा कतिचोटि हामी फेल भए, कतिचोटि मरे, कतिचोटि झगडा गरे, मृत्यु भयो, चिज हराए, फेलियर हो। 10 जन्म मात्रै हाम्रो त अनन्त जन्म छ, कथा त सधैँ छ। त्यो हामीलाई स्मृति प्रकृतिले छोडिदियो भने कोही मान्छे बाँच्न सक्दैन, सबै मान्छे पागल हुन्छ सम्झेर। त्यस कारणले यो इट इज ए ग्रेस एक्जिस्टेन्सियल प्लान यस्तो छ कि विगत जन्मको स्मृति तपाईँलाई आउँदै आउँदैन जबसम्म तपाईँको वैराग्य प्रबल हुँदैन, जबसम्म तपाईँको साधना। हामीहरूले किन आउँछ भने यो जन्मका दुःखका घटना पनि हामी पचाउन सक्छौँ। त्यस कारणले विगतका जन्मका कुरा पनि पचाउन सक्छौँ। जब यो क्षमता हुन्छ कि यो जन्ममा जुन फेलियर भयो, धोका भयो, यो नयाँ धोका होइन, नयाँ फेलियर होइन, यो अनन्त जन्मदेखि यस्तै हुँदै आएको छ जीवन। यस धम्मो सनातनो बुद्धले भन्नुहुन्छ, जीवनका यही कथा हो। जब यसप्रति वैराग्य हुन्छ र यति तपाईँको भित्र धैर्य जन्मिन्छ कि तपाईँ यो जन्मका शत्रु र मित्र दुइटैलाई माफ गर्न सक्नुहुन्छ, तब तपाईँले विगत जन्मको अनुभूति गर्ने क्षमता पैदा हुन्छ। जब क्रोध, मोह, ईर्षा, लोभबाट मन मुक्त हुन थाल्छ अनि विगत जन्मका स्मृतिहरू तब पचाउन सक्नुहुन्छ। नत्र अहिले यो प्रकृतिको यत्रो ठुलो उपकार हो कि हामीलाई सबै कुरा बिर्साइदिन्छ। हामी त जब ध्यान सुरु गरेँ सुरुका दिनमा, अहिले पनि सुरुका दिनमा कि अहिले पनि विगतका कुराहरूले आज डिस्टर्ब गर्छ। हामी एउटै प्रार्थना गर्थ्यौँ कि यो कुराहरू मनमा नआइदिए हुन्थे, मैले यो बिर्सिदिए हुन्थे, त पनि आउँछ। तपाईँ खास गरेर अरू बेला थाहा हुँदैन, तपाईँ ध्यान गरेर कोसिस गर्नुहोस्। ध्यान गर्ने एकदम मनलाई शान्त गर्ने कोसिस गरेर हेर्नुहोस् त, कस्ता कस्ता विगतका सामान्यतः नसम्झिने कुराहरू पनि सम्झिन्छ। कति दुःख दिन्छ त्यसले। त्यस कारणले यो प्रकृतिलाई धन्यवाद दिनुहोस् कि हामीलाई विगत जन्मको स्मृति छैन, न त हामी जिउन सक्थिएन। अब गाह्रो के छ भने हेर्नुहोस्, सम्बन्धहरू यस्तो छ, जो पूर्व जन्ममा आफ्नो छोरा थियो, यो जन्म हुनसक्छ आफ्नो शत्रु भएर जन्मेको छ होइन। अब जसलाई तपाईँले प्यार पूर्व जन्मको पत्नी थिए, धर्मपत्नी थिए, त्यो अरू कसैको काखमा बसिराखेको छ, कसरी हेर्नुहुन्छ? बडो गाह्रो छ होइन, बुझ्नुहोस्। त्यस कारणले पूर्व जन्मको जुन स्मृति विस्मृति हुन्छ त्यो परमात्माको वरदान हो, यसलाई मान्नुहोस् होइन। पहिले जबसम्म वैराग्य प्रबल हुँदैन तबसम्म पूर्व जन्म जान्ने कोसिस पनि नगर्नुहोस्। त्यसले बहुत कष्ट हुन्छ, दुःख हुन्छ। जसलाई कहिले कस्तो हुन्छ भने बाई एक्सिडेन्ट लाखमा 1-2 जनालाई कहिलेकाहीँ ब्रेनको त्यो अचेतन मस्तिष्कमा सबै रेकर्डेड छ, हामी पढ्न मात्रै सक्दैनौँ। त्यो कहिलेकाहीँ त्यो वाल ब्यारियर टुट्छ, लाखमा 1 जनाको, 10 लाखमा 1 जनाको यस्तो हुन्छ। किताबहरू पढ्नु होला, पुनर्जन्मको स्मृति आयो भने त्यो व्यक्तिको जीवन छिन्न भिन्न हुन्छ, बडो डिस्टर्ब हुन्छ। त्यस कारणले ध्यान गर्दा गर्दै जब हामी यो जीवनका नाटकबाट फेलियर, सक्सेस, लभ, डाइभोर्स होइन, मित्रता, शत्रुता, लाभ, हानि, यसका नाटक देख्दा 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 यसबाट जब हामी विचलित हुँदैनौँ, एउटा स्पिरिचुअल म्याच्योरिटी आउँछ,
तब आफै प्रकृतिले खोलिदिन्छ तपाईँलाई। यो यहाँ गजब के छ भने प्रकृतिमा थिङ्स आर नेचुरल एन्ड स्पोन्टेनियस आफै हुन्छ, के गर्नै पर्दैन। तपाईँले भन्नु मुक्ति यो जन्म सम्भव छ, सम्भव छ, तर तपाईँले हामीले चाहेर हुनेवाला छैन, होइन। यु हेभ टु क्वालिफाई फर इट। तर यो त्यो क्वालिफिकेसन त्यस पदमा पुग्नलाई मन्त्रीजीको सिफारिस काम लाग्दैन। Yeah, really you have to spiritually qualify yourself, then things becomes यो सब कुछ आफै छ, नेचुरल हुन्छ, माग्नु पनि पर्न जानु पर्दैन। कसैसँग मुक्ति तपाईँले भन्नुभयो सम्भव छ, सम्भव छ, मुक्त भएकै छन् नि। अहिले पनि पृथ्वीमा धेरै व्यक्तिहरू मुक्त छन्, इन्लाइटेड छन्। अहिले यस्तो पृथ्वी कहिले पनि भएको थिएन जब यहाँ केही व्यक्ति इन्लाइटेड नभएको, कहिले पनि भएको छैन। नेपालमा पनि छन्, भारतमा पनि छन्, विश्वमा कुन देशमा छैनन्, होइन। बट दे हेभ क्वालिफाइड देमसेल्फ, होइन। अनि स्पोन्टेनियसली आफै नेचुरली हुन्छ। जसरी फुल खिल्छ नि, होइन, बगैँचामा फुल खिल्छ, त्यो सानो जब अङ्कुरित सानो हुन्छ त्यसलाई तानेर खुइलाउनु पर्दैन, होइन। The time comes and it flowers itself. त्यस्तै enlightenment happened by itself. You have to qualify for yourself. You have to meditate. You have to purify your mind. You have to make your mind silent, and you have to also make your mind strong enough to not to be disturbed by the small things. Failure, success, love, separation, बड़ा मन जब विचलित हुँदैन त्यो क्वालिफाई हामीले गर्छौँ अनि विगतका स्मृतिहरू आफै खुल्न थाल्छ। एउटा तपाईँको विगतको प्रश्न थियो, इन्लाइटमेन्ट पनि पोसिबल छ। यो जति गुरुहरूको देख्नुहुन्छ हामी जस्तै मनुष्य थिए, हामी जस्तै दुःख सुखबाट बढेका थिए, त यिनीहरूले साधना गरेर बुद्धत्व प्राप्त गरेका हुन्। बुद्ध पनि राजकुमारै हुनुहुन्थ्यो, यहाँ शिवपुरी बाबा हुनुहुन्छ, यहाँ ओशो हुनुहुन्छ, यो सबै हामी जस्तै थिए। बट दे हेभ बिकम, अब त्यसलाई गड भनौँ, इन्लाइटेड भनौँ, परमात्मा भनौँ, जे भनौँ, त्यो मनुष्यको जन्मसिद्धि अधिकार हो। प्रत्येक व्यक्ति बन्न सक्छ, त्यसमा कसैले रोक्न पनि सक्दैन र कसैले त्यसलाई चाहिँ तपाईँलाई दानको रूपमा पनि दिन सक्दैन। वी हेभ टु अर्न आवर सेल्फ, हामीले आफै कमाउनु पर्छ, त्यति मात्र। त्यही कमाउनलाई हामीले यो आश्रम खोलेका छौँ, यहीँ हामीले थोपो थोपो प्रत्येक दिन एकै दिनमा हुँदैन, प्रत्येक दिन एक एक पाइला त्यो बाटोमा हामी हिँडिरहेका छौँ। अरू कोही मित्र? अरू कोही मित्रको? यस, प्रणाम गुरुजी। प्रणाम। अनि नमस्कार। हुन त यो तपोवन भूमिमा हामीले हजुर, अब हुन त हजुर एकदम ओशोकै शिष्य होइन, त्यहाँमाथि पनि उहाँकै अब सानिध्यमा उहाँबाट नै शिक्षा प्राप्त, ज्ञान प्राप्त हजुर मार्फत चाहिँ हामी यसरी आज त नभनौँ, हुन त मैले पनि थोरै ओशोको किताब अनि हजुरको जीवनी पनि पढेको छु। हुन त हजुर पनि इन्जिनियरिङ पेसाबाट पनि यसरी साधना, युग साधनामा लाग्नु पनि आफैमै एउटा चमत्कारिक कुरा पनि होला, होइन। र यो तपोवन भूमिलाई पनि ओशो भगवानले अथवा हजुरले नै यो नेपाल भूमिलाई नै किन चयन गरियो, होइन। र यसरी हजुरको सानिध्यमा आज हामी सबैजनाले योग साधना गर्न पाउनु पनि हामी सबैको अहोभाग्य अथवा हाम्रो पुण्य कर्मको फल मान्छु कि म चाहिँ यहाँ यसरी उपस्थित हुनु। तर हाम्रो यो नेपालमै पनि यति योग साधना र गुरुहरूले नै आयोजित गरेको यो क्षेत्रमा योग साधनालाई अझ धेरै परमार्जित र अझ धेरै यसलाई किन लिन नसकेको भन्ने जिज्ञासा चाहिँ अब हामी जस्तै अलि
यङ युथहरूको चाहिँ एउटा जिज्ञासा गुरुजी। धन्यवाद। यो नेपाल अहिले आर्थिक रूपले विपन्न छ, धेरै कुरा व्यथित छ। यहाँ धेरै कुराहरू चाहिँ जस्तो हुनुपर्ने त्यस्तो भइराखेको छैन। हामी सबै पीडित छौँ त्यसबाट। तर यसको एउटा अतीत छ, यो बडो पुण्यभूमि हो। आजदेखि होइन, यो विशेष गरी हिमाली क्षेत्र जुन हो होइन, अध्यात्मको जगतमा कुनै समय देशको सीमा हुँदैन होइन। त्यसलाई जो धार्मिक व्यक्ति थिए उनीहरूलाई त्यो बेला के भन्थ्यो भने अनागरिक भन्थे। श्रीलङ्काबाट यहाँ आए थिए न भिक्षु इन्डियामा, अनागरिक धम्पाल। अनागरिक भने दे आर नट सिटिजन अफ एनी रिजन, दे आर सिटिजन अफ दिस युनिभर्स होइन। त्यस कारणले जब अध्यात्मको हामी कुरा गर्छौँ भनेपछि देश जाति भाषाको सीमा काम लाग्दैन, त्यो सब छोडिदिनुपर्छ। यो हिमाली क्षेत्र जुन हो करिब करिब 2500 किलोमिटर यो तिब्बतदेखि लिएर यो फैलिएको छ, यता आसामसम्म छ। यसका पाकिस्तान र अफगानिस्तानमा पनि यसका शाखाहरू छन्। यो जो 2500-2600 किलोमिटरको जुन हिमाली क्षेत्र छ, यो साधनाको तपोभूमि हजारौँ वर्षदेखि रहँदै आएको छ। शिव हुनुभयो यहाँ होइन। नागार्जुन जन्मिनुभयो साउथमा, यहाँ आएर तपस्या गर्नु पर्यो। यहीँ तपोवनमा जुन ओशो समाधि देख्नुहुन्छ त्यो नागार्जुनको तपोस्थली हो। शिवप्रिय बाबा जन्मिनुभयो केरलामा अहिले यो युगमा है, तर ध्यान गर्नलाई नेपाल आउनुभयो। खप्तर बाबा एकजना होइन, यही यो युगमा हेर्नु हो भने गोखले बाबा, खप्तर बाबा, शिवपुरी बाबा होइन, स्वामी रामा। अब गुजरातमा जन्मिनु हो स्वामीनारायण, गुजरातमा जन्मिनुभयो। तर मुक्त हुनलाई मुक्तिनाथ आउनु पऱ्यो, यहाँ तपस्या गर्नु हो होइन। त यो क्षेत्र जुन हो, म यसलाई नेपाल मात्रै भन्दिनँ, हिमाली क्षेत्र जुन हो, गढवाल हिमालयको पनि त्यस्तै इतिहास छ होइन। यो जुन इन्डियाको हिमाल छ त्यसको त्यस्तै छ। उता फैलिएको जुन नेपाली क्षेत्र भुटान छ त्यसको त्यस्तै छ। यो हिमाली क्षेत्र अतीत कालदेखि तपोस्थ स्थली हो र यहाँ धेरै मान्छे इन्लाइटेड भएका छन्, धेरै तपस्या गरेका छन्। हिमालयको एक आफ्नै आकर्षण छ यस्तो। तपाईँले भन्नुभयो हामीले किन यहाँ आश्रम बनाएँ, किन यहाँ गरेँ होइन। एक त मलाई ओशोले आदेश दिनुभयो पहिले भेटमा। मैले उहाँ 55 वर्ष अगाडि चाहिँ मेरो पहिलो भेट भयो। त्यही भेटमा उहाँले भन्नुभयो कि नेपालको आध्यात्मिक सम्भावना, म त विद्यार्थी थिएँ त्यो बेला, उहाँको कुरा बुझ्ने मेरो बौद्धिक क्षमता थिएन। उहाँले भन्नुभयो कि नेपालको ठुलो आध्यात्मिक सम्भावना छ र यो त्यही मेरो आध्यात्मिक कार्यक्षेत्रको राजधानी बन्न सक्छ। त्यही बेला भन्नुभएको थियो, जुन बेला उहाँले नवसन्यास सुरु पनि गर्नुभएको थिएन होइन। इट क्यान बिकम क्यापिटल अफ माई स्पिरिचुअल मुभमेन्ट। अहिले बन्दै आइरहेछ। आज त्यो बेला त म के बुझिराखेका थिएन र त्यो कुरा मैले यहाँ आएर गर्दाखेरि पनि सबैले मलाई हाँस्थे, बेकु भन्थे, के भने के कुरा गरे होइन। न म आफै पनि बुझ्थेन न कसैलाई बुझाउन सक्थेँ होइन। तर आज अब जुन ढङ्गले यहाँ नेपालमा ओशोको मुभमेन्ट 1 लाख हामी सन्यासी छौँ
र प्रत्येक महिना यहाँ 4 7 दिनको शिविर चलिरहेछ। सबै शिविरमा मान्छे आउँछन्। यस्ता कम्युनिटीहरू तपोवनसँग जोडेका लुम्बनीमा छ, पोखरामा छ, पाल्पामा छ, 6वटा कम्युनिटी छ। अहिले जनकपुरमा एउटा बनाउने तर्खरमा लागेको छु, 7वटा हुन्छ। आश्रमहरू 100, सेन्टरहरू 100 छ। यति सेन्टर वर्ल्डभरिमा सबै ओसो सेन्टर जोड्यो भने पनि अहिले 100 पुग्दैन, जति नेपालमा मात्रै छ, होइन। त्यस कारणले यसको पछाडि यसको जुन अतीत छ, आध्यात्मिक अतीत, हिमालय क्षेत्रको आफ्नै विशेषता छ। यसले गर्दाखेरि यो काम अहिले त यो हामीले देखिरहेका छौँ, यो त टेलर मात्रै हो, फिल्म सुरु भएको छैन। टेलरै देखेर मान्छे यति अचम्बित छ भने सिनेमा जब सुरु हुन्छ ठुलो आध्यात्मिक क्रान्ति हुन्छ। र विश्वभर अहिले पनि तपोवन जस्तो सानो ठाउँमा पनि वर्षमा 60भन्दा बढी देशका मान्छे ध्यान सिक्नलाई इरानबाट पनि, रुसबाट पनि, पाकिस्तानबाट पनि, दुबईबाट पनि, कहाँबाट आउँदैनन्, 60 देखि 80 देशका मान्छे यहाँ आइरहेका छन् अहिले पनि। जबकि एकदमै यो अहिले प्रारम्भिक यही क्षेत्रमा छ। यसलाई कसैले यसको जुन गरिमा र गौरव छ त्यो रिकगनाइज यहाँकै मान्छेले गर्न सकिरहेको छैन, होइन। ओसोले मलाई भन्नुभएको थियो, त्यो सबै कुरा भइरहेको छ। र अहिले पनि जब मेरो ओसोसँग मेरो जब यो हुन्छ, वार्तालाप हुन्छ, उहाँले मलाई यही भन्नुहुन्छ कि तिमीले जुन कल्पना गरिरहेका छ त्योभन्दा धेरै गुणा बढी काम हुनेवाला छ, भइरहेको। प्रत्येक वर्षै आश्चर्य लाग्छ मलाई, भइरहेका छ। यो हिमाली क्षेत्रको विशेषता, यहाँ तपस्वीहरूले तपस्या गरेका, जे जोगीहरूले आएर, इन्डियाबाट पनि जोगीहरू आएर यहाँ बस्दिनु भयो। मैले बताएँ नि, गोखले बाबा, खप्तर बाबा, शिवपुरी बाबा, कति बाबा, हामी त नामै गर्न सक्दैनौँ। उनीहरू आएर यहाँ ध्यान गर्नुभयो, यहाँ शरीर छोड्नुभयो। उहाँहरूको औडा छ, यहाँ एनर्जी छ। रिलेटिभली नेपालीहरू अरू देशका व्यक्तिहरूभन्दा रिलेटिभली हामीहरू नेपालीहरू चाहिँ अलिक इमान्दार र सोझा छन्। अब बाटो हुन लागेछन्। काठमाडौँवासीहरू त धेरै बाटो भइसके। अहिले पनि तपाईँ पहाडमा जानुभयो, होइन, थारूहरूको गाउँमा जानुभयो भने अहिले पनि मान्छेहरू बडो सिम्पल छ। मैले अहिले थाइल्यान्डमा क्याम्प गरेर आएको छु। थाइल्यान्डमा एउटै शिविरमा 114 जनाले दीक्षा लिए। 300 जनाभन्दा बढी अटाउनै सकेन। 300 जना बसेर हामीले साधना गरे। अरू मान्छे आउन चाहन्थे त बस्ने ठाउँै थिएन। बर्मिज नेपालीहरू आउनुभएको थियो, बर्मामा बस्ने नेपालीहरू। यति सोझो रियल नेपाली त उनीहरू हुनुभयो। यति सरल, यति प्रेमपूर्ण, जब सानो थिएँ बच्चामा, जुन मेरो बुवा पहाडमा धेरै पोस्टिङ भयो उहाँको उहाँ त्यो बेला बडा हाकिम भन्थ्यो, अहिले सिगियो भन्छ नि, त्यो बडा हाकिम हुनुहुन्थ्यो जिल्ला। पहाडमा मलाई धेरै, मेरो जीवनै बचपन पहाडमा बित्या छ। डडेलधुरा, दाङ, कहाँ उदयपुर, गढी। यति सरल मान्छे थिए त्यो बेला, आजभन्दा 60 वर्ष पूर्व यति सरल थिए। यति सरल मान्छे विश्वमा खोज्न कठिन छ। अहिले पनि नेपालमा रिलेटिभली पिपुल आर सिम्पल, अनेस्ट एन्ड ह्याप्पी पनि म भन्छु, हाँस्छन्, होइन। त्यस कारणले यहाँको उसो काम यति फस्टाइरहेको छ। गुरुहरूको आशीर्वाद छ। र मलाई गुरुले मेरो उसमा बराबर भन्नुहुन्छ कि यो त टेलर मात्रै हो, रियल काम त सुरु नै भइसकेको छैन। रियल काम धेरै ठुलो हुने। अब अहिले सरकारले, गभर्मेन्टले त बुझ्दैन यो भाषा, जो भाषामा बोलिरहेको छु। यो राजनीतिकहरूले यो भाषा बुझ्दैन। उनीहरूको भाषा चाहिँ भोट कति आउँछ, भोटको लागि कति नोट चाहिन्छ, त्यसै भोट आउँदैन।
भोटको लागि नोट चाहिन्छ होइन। त्यो भाषा बुझ्छन्, हामीहरूको भाषा बुझ्दै बुझ्दैन। यो ध्यान गरे के हुन्छ, कतिजना ध्यान गर्ने विकास गर्नुपर्छ, विकास। हामीहरूलाई गाली गर्नुहुन्छ उहाँहरूले। मूर्खताको विकास भइरहेछ। त यो भाषा कसैले बुझ्देला भन्ने हाम्रो आशा पनि छैन कि अब भन्नुहोस् न, हामी फ्रेन्च भाषा सिकेका छैन भने कसैले फ्रेन्च बोल्यो भने हामी बुझ्दैनौँ। त्यस्तै जो यो कुरा म गरिराखेको छु अध्यात्मको, यो फ्रेन्चभन्दा पनि कठिन छ यो। जसलाई यसको स्वाद छैन त्यसले बुझ्दैन, नबुझ्न पनि कुनै आश्चर्य छैन होइन। त्यो तर भविष्य के छ भने नेपाल हामीहरूले यदि तपस्या गरे, इमान्दारी साथ ध्यान गऱ्यो भने बिस्तारै नेपाल एक विश्वकै आध्यात्मिक गन्तव्य बन्ने सम्भावना छ। अहिले हेर्नुहोस्, वर्ल्ड मेडिटेसन डे युनाइटेड नेसनले एक्सेप्ट गर्यो होइन। यो प्रस्ताव कहाँबाट उठेको थियो? तपोवनबाट उठेको। हामीले हाम्रै नेपालकै बुद्धिजीवीहरूलाई भन्दाखेरि पनि छोटी मुखभरि बात भन्थे, नेपालीले गएर विश्वमा हुन्छ कहाँ हुन्छ भनेर होइन, कोही मान्ने तयार थिएन। त 10 वर्षको हाम्रो बारम्बारको प्रयासले यहाँ युनाइटेड नेसनको जेनरल सेक्रेटरी आउनुभयो, उहाँ कन्भिन्स हुनुभयो, उहाँ गएर चाहिँ राख्नुभयो, समर्थन गर्नु। उहाँले भन्नुभएको थियो 1 वर्षभित्र म गराएर छोड्छु, र गराएर भयो होइन। त्यस्तै हामीले भनिराखेका छौँ कि नेपाल एक दिन यही गतिले हामीलाई काम गर्न दियो भने आध्यात्मिक विकास, हामीलाई सहायता र सहयोग गर्ला भनेर त आशै छैन। किनभने जुन काम हामीले गरिराखेका छौँ त्यो बुझ्ने मान्छे नै छैन संसारमा। तर हामीलाई हेल्प आउला गभर्मेन्टबाट या कुनै धनाढ्य व्यक्तिले आएर 10 करोड रुपियाँ राखिदिला, यो आशा हाम्रो छैन, यो हुँदैन। उनीहरूले पनि चन्दा दिँदैन, व्यापारीहरूले चन्दा दिँदैन, इन्भेस्टमेन्ट गर्छ। कुनै नेतालाई 10 लाख दिएको छ भने 10 करोड वसुल छ उसले होइन। अब हामी कहाँ दिएर त उसको के रिटर्न हुँदैन। हाम्रो कुनै व्यापारी वर्गले आएर पैसा खनाइदिँदैन, कुनै राजनेताले हाम्रो भाषा बुझिदिँदैन होइन। तपनि हामीसँग एउटा बल छ, त्यो हो तपोबल, तपस्याको बल। तपस्या गरिराखेका छौँ र नेपालको धेरै सम्भावना छ। केही समय लाग्ला, एउटा नेपाल विश्वमा जस्तो अहिले के हो, ऋषिकेशलाई दुनियाँभरले के मान्यो भने योगा क्यापिटल अफ द वर्ल्ड मानिसक्यो। दुनियाँभरका मान्छे योग सिक्नलाई ऋषिकेश आउँछन्। ऋषिकेशमा सैकड़ों योगका सेन्टरहरू छ, आश्रमहरू छ, टिचरहरू छन् जो योगा सिकाउँछन्। अमेरिका, फ्रान्स, जर्मनी, रुसबाट पनि मान्छे, सबै ठाउँबाट मान्छे योगा सिक्न आइराखेका छन्। यो योगा क्यापिटल अफ द वर्ल्ड भन्छ। भगवान्सँग हामीहरूको प्रार्थना छ, हामीहरूको अभिप्सा छ, हाम्रो तपस्या छ। एक दिन त्यसरी नै विश्वले नेपाल इज ए मेडिटेसन क्यापिटल अफ द वर्ल्ड भनोस्। एउटा किताब अहिले डेथको बारेमा सुन्नुभयो, भगवानको धारणा। तपोवनले भगवानले डेथको बारेमा जे बोल्नु भएको छ उहाँको 10,000 प्रवचनबाट कम्पाइलेसन गरेको छ। यो बडो कठिन काम हो। यो 10,000 प्रवचनबाट मृत्युको बारे जे बोल्नु भएको छ सबै कम्पाइलेसन रिसेन्टली हामीले गरेर अहिले 1 हप्ता अगाडि, 1 महिना अगाडि नै किताब पब्लिस भएको छ। डेथ दि ओन्ली सर्टेन्टी होइन, एक मात्र जो अवश्य हुने। अरू कुरा जीवनमा कसैले के भन्न सक्दैन, यो हुन्छ कि हुँदैन। एक कुरा हामी सबलाई थाहा छ कि एक दिन हाम्रो मृत्यु हुन्छ, त्यो चाहिँ निश्चित छ होइन। तर त्यो निश्चित कुरालाई हामीले
स्वीकार गर्दैनौँ। त्यस कारण तपाईँहरूले डेथ पार्क पनि बनाएको छ, देख्नु होला होइन। र यो किताब डेथको बारेमा अहिले जुन हामीले सेलिब्रेसन गरेँ, यसको भाषा बुझ्नलाई तपाईँहरूले इच्छा लाग्यो भने यो किताब पढ्नुहोला। बडो राम्रो पुस्तक छ। ओशोले मृत्युको बारेमा उहाँको जो इन्साइट छ, मृत्यु किन उत्सव बनाउने, बडो वैज्ञानिक ढङ्गले ओशोले प्रस्तुत गर्नुभएको छ। एउटा मेरो किताब मिस्टिक एन्ड मिरेकल छ। यहाँ जुन कुराहरू मान्छेहरूले भनिरहेका छन्, जो हामीलाई आश्चर्य लाग्छ कुराहरू सुनेर, पुनर्जन्मको स्मृति कसरी हुन्छ, विगत जन्म कसरी थाहा हुन्छ, जीवनमा देवताहरूको कसरी वार्तालाप हुन्छ, यो सबै कुरा त्यसमा मैले राख्ने कोसिस गरेको छु। अब तपाईँहरू भोलि जानुहुन्छ, इच्छा लाग्यो भने यो किताब पढ्नु होला अवश्य। मिस्टिक एन्ड मिरेकल नेपालीमा पनि छ, सन्तहरू र उनका रहस्य लोक। बडो गहिरो आध्यात्मिक अनुभूतिहरूको वर्णन छ यसमा, पढ्नु होला। ओशोसँग मैले बिताएका क्षणहरू, इन वन्डर विथ ओशो। ओशो एक अचम्म, नेपालीमा पनि छ, एक अचम्म मैले देखेँ। यो पुस्तकहरू छ। भोलि तपाईँहरू जानुभन्दा अगाडि हाम्रो रिसेप्सनमा इच्छा लागेको पुस्तकहरू लिएर जानुहोस्। तपाईँको अफिसले यदि बजेटको व्यवस्था गर्छ भने आफ्नो कार्यालयमा एउटा ओशोको लागि यस्तो ऱ्याक बनाएर किताबहरू राख्नुहोस्। मित्रहरूले पढ्नु भने यो जुन क्रान्तिकारी र विद्रोही विचार छ, नौलो विचार छ, यो पचाउनलाई पनि ओशोको कमसेकम 10वटा किताब पढ्नुपर्छ, त्यही प्रवचन सुन्नुपर्छ। मान्छेहरूमा एउटा वाइड एङ्गल थिङ्किङ, एउटा खुला मस्तिष्क पैदा गर्नलाई ओशोको साहित्यले मद्दत गर्नेछ। बैठकको अन्तमा हामी प्रार्थना गर्छौँ र हामी एउटा प्रयोग गर्ने गरेका छौँ, त्यसलाई भन्छौँ शक्तिपात। आह्वान गर्छौँ हामी परमात्मासँग आशीर्वादको। जो परमात्माको आशीर्वाद हाम्रो गुरुले के सिकाउनु हो भने, जब तिमीले हृदयबाट प्रार्थना गर्छौ भने तिम्रो प्रार्थना खेर कहिले जाँदैन। योर प्रेयर इज अलवेज आन्सर्ड, रेस्पोन्ड। बट द ल्याङ्ग्वेज अफ आन्सर इज इन फर्म अफ एनर्जी, ऊर्जाको रूपमा। परमात्मा तिमीसँग जो आउँछ, कोही व्यक्तिको रूपमा आउँदैन, एक ऊर्जाको रूपमा आउँछ। एनर्जी विल शावर अपन यू, ग्रेस, अद्भुत ढङ्गको चाहिँ आनन्द त्यो आउँछ। त्यो बुझ कि परमात्मा नै आएको हो। अहिले हामी छोटो प्रार्थना गर्छौँ, त्यसपछि परमात्मालाई आह्वान गर्छौँ। उहाँ ऊर्जाको रूपमा आइपुग्नुहुन्छ अनि हामी त्यसलाई सेलिब्रेट गर्छौँ। वी डान्स, वी लाफ, वी क्यान क्राई। हिजो एक मित्रले भन्नुभएको थियो, यहाँ पहिलोचोटि रोएँ। रुनु सौभाग्य हो होइन। रुँदाखेरि हाम्रो भाव, हृदय खुल्छ। रुन सक्नुहुन्छ, हाँस्न सक्नुहुन्छ, नाच्न सक्नुहुन्छ। पहिले प्रार्थना र त्यसपछि ग्रेस, रेन अफ ग्रेस, आशीर्वादको वर्षा हुन्छ। त्यसमा नुहाउनु होला, त्यस ऊर्जाको स्नान गर्नुहोला। पहिले हामी प्रार्थना गरौँ भगवान्सँग, गुरुसँग, ओशोसँग, सबै गुरुहरूसँग। सबै गुरुहरूको एउटै भाषा हो। एक गुरुलाई सम्झिनुहोस् र सबैलाई सम्झिनुहोस्, एउटै कुरा हो। जो आफ्नो इष्ट गुरु हुनुहुन्छ, जसमाथि तपाईँको श्रद्धा छ, कसैको शिवमाथि छ, कसैको कृष्णमाथि छ, कसैको ओशोमाथि छ, कसैको खप्तर बाबामाथि हुनसक्छ, शिवपुरी बाबामाथि हुनसक्छ। जो तपाईँका इष्ट गुरु हुनुहुन्छ, इष्ट देवता हुनुहुन्छ, उहाँलाई सम्झिनुहोस्।